नमस्कार यही नोभेम्बर पच्चिसबाट महिला हिंसा विरुद्धको सोह्र दिने अभियान सुरु हुँदैछ यो सोह्र दिने अभियानमा नेपाल लगायत विश्वभरि महिला तथा माथि हुने हिंसा विरुद्ध सरकारी गैर सरकारी सबै तहबाट विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिन्छ यसै सन्दर्भमा मानव वेशविखन तथा ओसार प्रसार विरुद्ध सहकर्मी समूह नेपाल एडबिन सङ्घको सहकार्यमा मार्च वान मिडियाले यो सोह्र दिने महिला हिंसा विरुद्धको अभियानको सन्दर्भमा विपद विशेष गरेर नेपालमा भइरहने भूकम्प अथवा कोभिड महामारी जस्ता महामारी यस्ता विपदका समयमा महिला तथा बाल बालिका माथि हुने अथवा हुन सक्ने सम्भावित हिंसा र त्यो हिंसा विरुद्ध उनीहरूले पाउन सक्ने न्यायका सन्दर्भमा आज हामी छलफल गर्न गइरहेका छौँ विभिन्न अध्ययनहरूले के देखाएको छ भने भूकम्प होस् कोभिड होस् आगलागी होस् अथवा बाढी पहिरो होस् कुनै पनि किसिमको विपद पछि मानिसहरूको असुरक्षित स्थान आगमन अथवा गैर कानुनी तबरामा ओसार पोसार अथवा रोजगारीको खोजीका लागि अथवा घाँस पास कपास विहीन हुनु पर्दा बाध्यात्मक किसिमले आवागमन बढ्दाखेरि मानव वृष्पिखनमा पर्न सक्ने हिंसा हुन सक्ने जोखिम एकदमै बढेको देखाउँछ यस्तो किसिमको हिंसा रोक्नका लागि अथवा विपद पछि हुन सक्ने सम्भावित जोखिमलाई निराकरण गर्नका लागि सरकारसँग कस्ता किसिमका तयारी अथवा योजनाहरू हुन्छन् यस्तो किसिमको विपद पछि हुन सक्ने सम्भावित मानव वृष्पीखन असुरक्षित र गैर कानुनी ओसार पसार र बालबालिकामाथि हुन सक्ने यौन शोषण श्रम शोषणलाई रोक्नका लागि कस्तो किसिमको कार्य गर्नु आवश्यक छ सरकारको नीति योजना कार्यक्रमहरू कस्ता हुनु आवश्यक छ मानिसको मौलिक मानवाधिकार यस्तो अवस्थामा पनि हनन हुन नदिनका लागि सचेततापूर्वक तिनै तहका सरकारले कसरी काम गर्न आवश्यक छ आजको सम्भाषमा हामी यसै विषयमा छलफल गर्दैछौँ विशेष गरेर यो स्वर दिने महिला हिंसा विरुद्धको अभियानमा यसपालि सरकारले तोकेको नारा लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता साँच्चै लगानी चाहिँ कति गरेको हुन्छ नारामा भने जस्तै अवस्था हुन्छ अथवा लगानीको अवस्था के छ समग्रमा यी विषयमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य लिली थापा यसै गरी नेपाल सरकारका पूर्व सहसचिव एवं स्वतन्त्र परामर्शदाता रत्नकाजी जी र मानव प्रसार वृद्ध सहकर्मी समूह भण्डारी आजको सन्दर्भमा कुरा गर्दाखेरि भर्खरै जाजरकोटमा ठुलो भूकम्प गएर मानव जन धनको धेरै क्षति भएको छ र त्यहाँ अहिले बालबालिका महिला लगायत विशेष गरेर सम्पूर्ण नागरिकहरूको अवस्था एकदम दयनीय छ र जोखिमपूर्ण अवस्थामा छ भन्ने समाचारहरू आइरहेको सन्दर्भमा र लिल थापाज्यू यहाँ चाहिँ भर्खरै त्यो क्षेत्रमा पुगेर पनि आउनु भएकोले कुराको सुरुवात यहाँबाटै गर्न चाहे हामीले उठाउन खोजिरहेको सङ्कटासन्न व्यक्तिहरू महिला बाल बालबालिकाहरूको स्थिति विपद पछिको अवस्थामा यहाँहरूले कस्तो पाउनुभयो जाजरकोटमा संक्षिप्तमा <laughs> सबभन्दा पहिला त यसपालिको जाजरकोटको भूकम्पमा सबभन्दा धेरै मृत्यु हुने र घाइते हुनेमा पाँच वर्षदेखि मुनिदेखिको पाँच वर्ष माथिको बालबालिका धेरै परेको भने हामीले तथ्याङ्क पनि पायौँ र त्यहाँ गएर रा आउँदाखेरि राम्रो कुराबाट सुरुवात गर्दा एकदमै छिटो यति छरी शीघ्र तरिकाबाट त्यहाँ रेस्क्यु भयो त्यो एकदमै सराहनीय छ रेस्क्यु एकदमै राम्रो भयो र रा जुन एउटा घाइतेहरू हुनुहुन्थ्यो बित्ने त बितिहाल्नुभयो घाइतेहरूले जुन स्वास्थ्य उपचार पाउनु पर्थ्यो सुर्खेत नेपालगञ्जसम्म आएर त्यहाँको अस्पतालहरूले दिएको स्वास्थ्य सेवा असाध्यै राम्रो भन्ने चाहिँ हामीले हाम्रो मोनिटरिङबाट नै आयो तर यहाँ रिलिफको कुरा आउँछ विपदको बेलामा बालबालिका जो जोखिमपूर्ण व्यक्तिहरू हुनुहुन्छ उहाँलाई कसरी प्रिभेन्ट गर्ने फर्स्ट रेस्पोन्सिबिलिटी हामी सबैको त्यही नै हो कसरी चाहिँ कुनै पनि हिंसा हुन नदिने कुनै पनि कुराबाट मानवाधिकारको हनन हुन नदिने भन्ने कुरालाई चाहिँ विशेष गरी राष्ट्रिय मानवाधिकार आयोग त्यो दिनदेखिको नै त्यहाँ एकदमसँग ल्याएर क्लोजली मोनिटरिङमा छ र हामी पनि गएर हेर्दाखेरि के रिलिफकोमा केही समस्या थियो म लक्ष्मी पूजाको अघिल्लो दिनसम्म त्यहीँ थिएँ र रिलिफमा चाहिँ किन समस्या थियो भने सबभन्दा ठुलो समस्या भनेको डेटाको डेटा कलेक्ट गरेपछि मेरो वान डो मेकानिजम थियो त्यहाँ डेट यति धेरै रिलिफ गएको छ कि बहत्तरको भूकम्पमा नि मैले त्यति देखेँ तिन कुनै गाउँमा गएको रिलिफ असाध्यै छ साम, सामा तर त्यसलाई पठाउने जुन मेकानिजम छ त्यो बनाउनलाई वान डो मेकानिजमलाई संस्थागत रूपले लानलाई चाहिँ जुन डेटाहरू चाहिन्थ्यो त्यो डेटा आउन अलिकति ढिलो भएको हुनाले सम्बन्धित ठाउँसम्म त्यो सामानहरू नपुगेकोखेरि अब कतिवटा ठाउँमा म पुगेको ठाउँमा चाहिँ कुनै महिला संस्थाले लिएर जानुभएको ब्ल्याङ्केट नै पहिलो थियो आफ्नै धोती बेर सुतिरहनु भएको अवस्था पनि थियो भनेपछि त्यस्तो ठाउँमा भोलि हिंसा मानव बेस बेचबिखन कुनै पनि घटना हुन सक्ने हाई चान्सेस चाहिँ हुन्छ जोखिम चाहिँ जोखिम छ त उहाँले पनि भन्नुभयो र हाम्रो एट विलले नै गरेको मिडिया अध्ययन अथवा रिसर्च अनुसन्धान विभिन्न अनुसन्धानले के देखाइरहेको छ भने बहत्तरको भूकम्पपछि मानव बेचविका अथवा ओसार प्रसार गैरकानी ओसि उस ओसार प्रसारका श्रम बाल लगेर श्रम शोषण यौन शोषणका बालगिरीहरूमा सुरक्षित गर्छौँ भनेर लगे पनि श्रम शोषण यौन शोषण भएका अनि कोभिड पछाडिको पनि त्यही अवस्था लगातार देखिएको छ किन हुन्छ त्यस्तो किसिमको अवस्था यहाँहरूको अध्ययनले के बताउँछ किन विपद पछि चाहिँ जोखिम वातै बढ्छ अहिले त रिसेन्टली जाजरपुरको कुरा आयो त्योभन्दा पहिले पनि कोभिडको कुरा थियो त्यसपछि दुई हजार बहत्तर सालको भूकम्पको कुरा थियो यसमा चाहिँ अब एडुनको त्रिचालिस चौवालिसवटा संस्थाहरूले पनि काम गरिराखेको थिएँ यसमा चाहिँ हाम्रो त्रैमासिक रूपमा जुन सदस्य संस्थाहरूसँग मिटिङ हुन्छ उहाँहरूका आकार डाटाले पनि बताउँछ र मैले प्रतिनिधित्व गरिरहेको संस्थाले पनि त्यो कुरा गर्छ कि मैले प्रतिनिधित्व गर्ने संस्था जो चाहिँ अनौपचारिक क्षेत्र होइन इन्टरटेन्मेन्ट सेक्टरमा जुन काम गर्छ गरिरहेको छ त्यसमा चाहिँ यो कोभिडलाई लिएर होस् भूकम्पलाई लिएर होस् त्यो भूकम्पलाई त्यो पेरि किनभने त्यहाँ सजिलो माध्यम भयो उहाँहरूलाई सहज एक्सेस भयो त्यहाँनेरि गर्नको लागि यो त जस्तै हिंसा होस् श्रम शोषण होस् यौन दुर्व्यवहार होस् र बेचबिखन होस् इन्टर्नल होस् एक्सटर्नल होस् होइन त्यो हिसाबले चाहिँ एकदमै त्यसलाई चाहिँ अहिले पनि अब जाजरकोटमा पनि त्यो होला भन्ने मलाई लाग्छ अहिले पछि किनभने अहिले तत्कालै छ तर त्यसमा चाहिँ अब चा। हामीले आफैले गरिरहँदाखेरि रिसर्च अनुसन्धान गरिरहँदाखेरि पनि यो चाहिँ त्यस बेला हामीले के पनि गऱ्यौँ भने जस्तै दोलखा गोर्खा जुन जुन मेन ठाउँमा छ त्यस बेला चाहिँ हत्तै यो ठाउँमा बढेको र उहाँहरू चाहिँ त्यो त्यो बेलाका बालबालिका अठार वर्षभन्दा मुनिका अथवा त्योभन्दा माथिका चाहिँ एकदमै विस्थापित भएको र सम्पर्कविहीन भएको र बेचबिहनमा धेरै परेको चाहिँ हाम्रो अध्ययन अनुसन्धानले चाहिँ देखाएको छ र एटुनले पनि यसमा चाहिँ धेरै लामो समयदेखि एडभोकेसीको कामहरूमा चाहिँ यो खालको भएको छ है भन्ने हिसाबमा चाहिँ काम गरिरहेको छ यो चाहिँ अब प्रत्यक्ष सरकारसँग राखेर डायलगहरू गरिरहेको अवस्थाहरू पनि छ र यसका सदस्य संस्थाहरूले पनि एटुएमको माध्यमबाट चाहिँ विभिन्न काम गरिरहेछन् अहिले रिसेन्टली पनि एउटा सदस्य संस्थाहरूले जाजरकोटमै अध्ययन गरिरहँदाखेरि यस अनौपचारिक क्षेत्र यस श्रममा अनौपचारिक श्रममा लागिरहेका दस एघार जना श्रमिकहरूको चाहिँ दयनीय अवस्था छ अब उनीहरू विस्थापित हुने एकदमै हाई चान्सेस पनि र उहाँहरूलाई चाहिँ बढी एक्सेस हुन्छ त्यो सहज रूपले त्यो ठाउँमा पुग्नको लागि र फसाउनको लागि भन्ने चाहिँ लाग्छ र अध्ययन अनुसन्धानले त्यही नै देखाएको छ अब विपद गइ भइसकेपछि यस्तो खालको भूकम्पमा पहिलो कुरा उद्धार राहत सुरक्षित गर्नु पर्यो नागरिकलाई महामारीको समयमा पनि उहाँहरूलाई अब स्वास्थ्य किसिमको महामारी हो कुन किसिममा आयो त्यसबाट सुरक्षित राख्नुपर्ने कुरा भयो यसमा यस सरसर्ती भन्दा नेपाल सरकार सचेत छ भन्दा हामीले सचेत छ नै भन्ने जवाब दिनुपर्छ किनभने उद्धारमा तत्काल खटिएको देखिन्छ राहतहरू लगिरहेको देखिन्छ अब कसरी उद्धार गर्छ राहत कसरी बाँडिन्छ त्यतापट्टि नजमा सचेत छ भन्दा छ भन्ने कुरा तर मेरो प्रश्न कहाँ हो भने कुनै पनि किसिमको विपदपछि त्यहाँ महिलामाथि हिंसा हुन सक्छ बालबालिकामाथि हिंसा हुन सक्छ बालबालिकाहरू भन्ने जस्तै अहिले जाजरकोटमा बच्चाहरूलाई निमोनिया हुन थाल्यो सुत्केरीलाई के अरे निमोनिया हुन थाल्यो अथवा अलिकति चिसो बढ्न थाल्यो चिसो लाग्यो भन्ने कुरा यस्तो किसिमको अवस्था आउन सक्छ त्यसपछि बियो जाँदाखेरि मान्छे अब खान पनि छैन बस्ने पनि छैन भने त्यसको खोजीमा निस्किँदाखेरि रोजगार पनि गुमेको अवस्था हुन्छ त्यसको खोजीमा निस्किँदाखेरि जुनसुकै जोखिम मोलेर पनि जान तयार भएको हुनसक्छ र यसको परिणामस्वरूप हिंसा हुनसक्छ भेषबिखन हुनसक्छ यो हुन नदिन हामी सचेत भएर काम हुने यो सचेत चाहिँ नेपाल सरकार छ कि छैन यहाँको अध्ययनले के देखाउँछ विपदले कसैलाई छोड्दैन हो महिला पुरुष ज्येष्ठ नागरिक बाल बालिका महिला अनि अपाङ्गता भएका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक कसैलाई छोड्दैन तर विपदले असमानुपातिक तौरबाट असर पार्ने भनेको सबैभन्दा पहिले बालबालिका अनि महिलाहरू त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरू अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक नै हुन् हाम्रो मुलुकको सन्दर्भमा कुरा गर्दाखेरि विपद एक किसिमले यो ने, नियमित निरन्तरता भइसकेको छ प्रत्येक साल केही न केही विपद भइरहेको हुन्छ हो अब कहिले बाढी कहिले पहिरो अब बहत्तर सालको ठुलो भूकम्प अहिले जाजरकोटको भूकम्प अनि बिचमा कोभिडको महामारी र विपद न्यूनीकरणको लागि नेपाल सरकारले कानुनहरू पनि तर्जुमा गरेको छ विभिन्न नीति यो फ्रेमवर्कहरू ढाँचाहरू पनि तयार गरेको छ त्यसको अलावा हाम्रो जुन एउटा अन्तर्राष्ट्रिय तौरबाट सेन्डाई फ्रेमवर्क भन्छौँ त्यो सेन्डाई फ्रेमवर्क अनुसार पनि केही गर्न खोजेको छ नखोजेको होइन र चार तहको चाहिँ संयन्त्रहरू छन् यो सङ्घीय संरचना लागू भइसकेपछि सङ्घीय तहको सङ्घीय तहमा तिनवटा छन् एउटा चाहिँ अब प्रधानमन्त्रीको संयोजकत्वमा परिषद नै गठन छ त्यस पछाडि गृह मन्त्रीको अध्यक्षतामा राष्ट्रिय स्तरको विपद न्यूनीकरण तथा व्यवस्थापन समिति छ प्रदेश तहको छ अनि यो सङ्घीय तहमै फेरि प्राधिकरण पनि छ होइन त्यस पछाडि जिल्ला तहमा पनि राखेको छ र रा स्थानीय तहमा पनि छ विभिन्न यो नीति अनि संरचनाहरू हुँदाहुँदै पनि हामी किन यो कार्यान्वयनमा पछाडि छौँ त भन्ने जुन मूल सवाल हो त्यो हामीले पहिलेदेखि नै यी कुराहरूलाई एकदम गहन रूपबाट लिइराखेका हुँदैनौँ र mm -hmm. जुन पूर्व तयारी हुनुपर्छ त्यो पूर्व तयारी देखि लिएर विपदको बेलामा उद्धारदेखि लिएर अनि त्यस पछाडि विपद पछाडिको चाहिँ पुनस्थापना तिनवटा पक्षबाट चाहिँ नै जसरी नीति दस्तावेजहरूले उल्लेख गरेका छन् कानुनले उल्लेख गरेको छ त्यसमा हाम्रो संरचनाहरू चाहिँ दिगो रूपबाट यसलाई चाहिँ लाग्नलाई अलिक हामी कहाँ कहाँ मैले यहाँ थप एउटा प्रश्न हाम्रो अघि यहाँले जति पनि संयन्त्रहरूको कुरा गर्नु सरकारी संयन्त्रहरूको त्यो सरकारी संयन्त्र ती दस्तावेजहरू विपदपछि सङ्कटासन्न व्यक्तिहरू महिला बालबालिकाहरू जोखिममा पर्न सक्छन् उनीहरूमाथि हिंसा सक्छ असुरक्षित र गैरकामी होसार हुन सक्छ एक्सट्रिम रूपमा जान बेचबिखन र तस्करी सक्छ भन्ने कुरालाई मात्रै सचेत छन् त्यो डकुमेन्ट त्यो दस्तावेज सरकारी संले बुझेको छ कि छैन पहिलो प्रश्न अब यसमा तपाईँले सही ठाउँमा <laughs> आउनु भयो जुन हाम्रो यो बहत्तर सालको भूकम्प पछाडि पनि एउटा पिडिएनए पोस्ट डिजास्टर निड एसेसमेन्ट एउटा दस्तावेज तयार भएको थियो र सेन्डाई फ्रेमवर्कले पनि बोलेको छ कि कि महिला र बालबालिकाको स्पेसल निडलाई चाहिँ ध्यान दिनु भनिराखेको छ कि त्यो स्पेसल निडलाई चाहिँ अझै ध्यान दिन पुगेको चाहिँ देख्दिनँ म होइन त्यो त्यो एउटा चाहिँ त्यहाँ कहीँ न कहीँ हाम्रो दस्तावेजहरूमा कमजोरी छ र त्यो कानुनले नीतिले एड्रेस गर्नुपर्ने कुराहरू अझै बाँकी नै छ हुन त प्रोटेक्सन क्लस्टर भनेर यो डिजास्टर पछाडि चाहिँ प्रोटेक्सन क्लस्टरहरूले काम गरेको अवस्था छ त्यसमा चाहिँ अब पहिले चाहिँ महिला बालबालिका कार्यालयहरू थिए जिल्ला जिल्लामा त्यो प्रोटेक्सन क्लस्टरको संयोजन त्यसले गर्थ्यो महिला बालबालिका कार्यालयहरूले र बालबालिका र महिलाको लागि जुन आवश्यकताहरू थिए त्यसमा विशेष ध्यान पुर्याउँथ्यो त्यो कार्यालय नभएपछि अहिले चाहिँ अब डोनरहरू चाहिँ छन् त युनिसेफ युनिसेफ र युएनएफी लगायतका अरू चाइल्ड र विमेन सेक्टरमा कार्यरत संस्थाहरूले पनि काम गरिरहेका छन् नभएको होइन तर पनि अब सरकारी तवरबाट कसले लिड लिने त कसले गच गज़ घच्याउने कसले पुस गर्ने भन्ने कुरा चाहिँ आउँछ कि त्यसमा होइन त्यो एउटा नलेज uh, बेस्ड कार्यालयहरू नहुँदाखेरि जिल्ला जिल्लामा स्थानीय तहमा नलेज बेस्ड कार्यालयहरू नहुँदाखेरि चाहिँ यो इस्यु चाहिँ अझ छायामा छ मलाई चाहिँ त्यो लाग्छ ओके लिन्जिज अब अब जस्तै युएनले uh, uh, एउटा युएनको महासभाले एउटा रिजोल्युसन सन् दुई हजार आठमै पारित गर्यो कि यस्तो खालको विपद पछिको इमर्जेन्सी सिचुएसनमा के गर्ने र महिला र बालबालिकाको मुद्दाहरूलाई सम्बोधन गर्नलाई के गर्न सकिन्छ uh, यस्तो किसिमको विपदको समयमा चाहिँ त्यो समग्रतामा जोखिममा पर्ने नागरिकहरूको निडलाई फुलफिल गर्नुपर्ने आवश्यकता हुन्छ हाम्रो आजको विषयमा कुरा गर्ने महिला र बालबालिकाको न्यूनतम मानवाधिकार पनि हन नहोस् भन्नको लागि चाहिँ हुनुपर्ने चाहिँ के हो सबभन्दा पहिला त म रत्न सरले भन्नुभयो जस्तै जति पनि मेकानिजमहरू सरकारले तयार पारिरहेको छ बहत्तर पछि धेरै तयार भयो क्लस्टरहरू धेरै थियो उहाँले भन्नुभएको कुरा एकदमै एउटा पोइन्ट के हामीले नोट गर्नुपर्छ भने पहिला चाहिँ नि महिला बालबालिकाको प्रिभेन्सनको लागि उनीहरूको मानवाधिकार हनन नहोस् उनीहरूलाई हिंसा नहोस् भन्नको लागि हाम्रा जिल्ला जिल्लामा महिला विकास जिल्ला मात्र होइन वार्डर लेभलसम्म द्वारा मोबिलाइज थियो र यो कुरा छिट्टै नै माथि आउँथ्यो र त्यो राम अहिले त्यो संयन्त्र नभएको अवस्थामा एकदम निष्क्रिय छ अहिले ग्याप धेरै ठुलो छ क्लस्टरको मैले म पनि एउटा नागरिक समाजको तर्फबाट त्यति बेला विपद व्यवस्थापन समितिको यहाँ केन्द्रमा म पनि एउटा समितिको मेम्बर भएर काम गर्थेँ त्यति बेला अहिले मैले कुनै जिल्लामा म दुई वर्ष अगाडि मात्रै कञ्चनपुरको बाढीको मोनिटरिङ जाँदाखेरि विपद व्यवस्थापनको समिति नै बैठकै नबसेको कति भइसकेका थियो र जुन साइरन राखिएको थियो बाढी आउनको लागि त्यो साइरनै नबजेपछि मान्छे डुबेको हामीले एउटा मोनिटरिङको रिपोर्ट लिएर आएको छ त्यसैले पनि कतिपय कुरामा चाहिँ त्यो भइसकेपछि त्यो एक्टिभ हुने नहुने बेलामा चाहिँ त्यो प्यासिभ हुँदाखेरि त्यसले एकदमै धेरै ठुलो ग्याप छ अब उनीहरूको हामी न्यूनतम ह्युमन राइट के हो त हुनुपर्ने के हो उनीहरू के नहुन् सबभन्दा ठुलो कुरो त एकदम रिस्क अहिले जति पनि विपदको व्यवस्थामा अवस्थामा चाहिँ नि सबभन्दा ठुलो कुरा हामीले हेर्नु पर्ने हिंसा हो okay. एकदमै हिंसा हुने त्यहाँ यनिक हिंसा हुनेदेखि लिएर फिजिकल्ली एसल्ट हुने एब्युज हुने धेरै हाई चान्सेस वान hmm. सेकेन्ड चाहिँ नि ट्राफिकिङ हुने एकदमै ठुलो चान्स छ किनभने तपाईँ हामीलाई थाहा था छ था, त्यो रौतहटको मैले तपाईँलाई भन्छु त्यो बाढी आइसकेपछि पाँच पाँच हजारमा किनेर लगेको घटना हामीले चाहिँ यहाँ बाहिर पनि लिएर आएको थियौँ त्यति बेला होइन भनेपछि बाढी आइसकेपछि छिमेकी मुलुकहरूबाट आएर त्यो एकदमै अगाडि बढ्ने हुन्छ अनि त्यहाँ मान्छेहरूलाई सोद्धा जानी जानी अब पाँच हजार महिनाको पठाइरहेको छ मेरो छोराछोरी उनीहरूले छ तर कहाँ लग्यो के लग्यो त्यो थाहा छैन होइन टोटली अनहन त्यसैले पनि त्यस्ता कुरा एकदमै धेरै बढ्छ त्यसैले पनि एकदमै सक्रिय हुनुपर्ने भन्ने म त के भन्छु भने अहिले लोकल जनप्रतिनिधिहरू विपदको okay. बेलामा कस्तो खालको संयन्त्रलाई एक्टिभ गर्नुपर्छ त्योभन्दा अगाडि नै भन्ने कुरा जनप्रतिनिधिहरू असाध्यै अवेर हुनुपर्छ मलाई लाग्दैन तपाईँ आइजस्तो रत्न सरले भन्नुभयो सेन्डाई फ्रेमवर्कलाई यहाँ लागू गर्नुपर्छ भनेर नेपाल सरकारले त्यसलाई उ गरायो तर त्यो फ्रेमवर्क फ्रेमवर्कलाई चाहिँ लोकलाइज स्थानीयकरण गर्ने चाहिँ सिस्टम बनेकै छैन नि त okay. भनेपछि रौतटमा बाढी आउँछ कञ्चनपुरमा बाढी आउँछ जाजरकोटमा भूकम्प आउँछ त्यो सेन्डाई फ्रेमवर्कको संयन्त्रलाई कहाँ लाने हाम्रो यो जुन विपद व्यवस्थापन समिति जुन एउटा नेसनल प्लान बनाएको त्यो प्लान कति लागू भयो भएन भने हेर्ने मोनिटरिङ मेकानिजम कसरी एक्टिभ हुन्छ त्यो त्यो एउटा एकदमै प्रश्न छ त्यसैले पनि यस्तो बेलामा महिला मात्रै भनेर हुँदैन महिलाभित्रको डाइभर्सिटी हेऱ्यो भने जस्तो हामीले सरले भन्नुभयो नि पिडिएनए रिपोर्टले सबभन्दा धेरै बहत्तरकोमा चाहिँ नि घरमुली मैला भएकाहरू ऊ थर्टी सेभेन पर्सेन्ट घरमुली मैला एकल मैलाहरू चाहिँ धेरै पीडित भएको भन्ने चाहिँ बहत्तरको त्यो पिडिएनए को, को रिपोर्टले पनि दिएको छ त्यसैले पनि त्यस्ता मैलाहरू अपाङ्गता भएको महिलाहरू ज्येष्ठ नागरिकहरू भए होइन ना अहिले लैङ्गिक अल्पसङ्ख्यकको कुराहरू भए त्यस्ताहरू बालबालिकाहरू बेचिने तपाईँलाई मैले रौतड किन अस्ति भइरहेको अस्तिर आउनुभयो होइन अब अहिले नै त्यहाँ त्यहाँ फेरि यो मानव मानवरण र हिंसा घटनाहरू चाहिँ घटना भएको अलिक केही समयपछि बाहिर आउँछ त्यो हरेक अधिनले त्यस्तो थियो अहिले त्यहाँनिर उहाँहरूको अवस्था के देखिन्छ विशेष गरेर महिला र बालबालिकाको अवस्था चाहिँ के देखिन्छ जस्तै राहत पुगेन पाल भयो त्रिपालमा भयो चिसो चीश, चिसो लाग्यो अनि त्यस पछाडि चाहिँ अब न्युमोनिया हुने डर भयो भन्ने खालको समाचारहरू आइराखेको छ उहाँहरूको अवस्था के देखिन्छ अहिले अब हामी आउनु अगाडि र अहिले मानवाधिकार आयोगले कन्टिन्युसली त्यो रिपोर्टिङ पनि गरेको हाम्रो हप्ता हप्ता दिनमा रिपोर्टिङ पनि आएको भएर त्यसले हामीले हिंसाको घटना एउटा नि पाएन है त्यो इमिडिएट okay, उसमा okay. त्यो एकदमै राम्रो किनभने प्रहरीसँग पनि हामीले गएर सोध्यौँ त्यो यति धेरै प्रहरी बाह्र त प्रहरी मोबिलाइज भएको रहेछ है राम्रो कुरा महिला प्रहरी मोबिलाइज भएको छ त्यो <laughs> राम्रो रुप कुरा हो त्यसले प्रिभेन्सन एकदमै धेरै एक्टिभली लाए भएर पनि अहिलेसम्म अहिलेसम्म आजको डेटसम्म हिंसाकै घटना आएको छैन रिलिफ नपुगेको डिस्क्रिमिनेसनका कुराहरू धेरै छन् होइन कतिपय हामीलाई पनि रिपोर्ट आछ दलितै भएको कारणले दिएन भन्ने कुराहरू आछ जस्तो ज्येष्ठ नागरिकहरू अर्को सबभन्दा ठुलो कुरो त चौ उन्नाइसजना मरेको त्यो गाउँमा नै पाल पुग्या थिएन त्यो डब्लुएचआरले लगेर ठुलो पाल लगेर हालिदिएको कति कुराहरू चाहिँ त्यस्ता कुराहरू चाहिँ देखिन्छन् तर मैले हिंसाको घटना अहिलेसम्म सुनेको छैन बेचबिखनको सुनेको छैन तर यो हुने हाई चान्सेस छ तर अब यहाँले विश्वास नेपालको पनि प्रतिनिधित्व गर्नुहुन्छ नि त यहाँहरूले अनौपचारिक क्षेत्रबाट बालबालिकामाथि यौन शोषण सम शोषणको कुराहरूलाई चाहिँ न्यु एकदम नजिकबाट निहालिराख्दाखेरि अब उदाहरणै त्यही जाजरकोटको लिउँ अथवा विपदको बेलामा चाहिँ ती ती बालबालिकाहरू कसरी र कस्तो किसिमको जोखिममा हुन्छन् यौन शोषण सोचन, सम शोषणमा पर्छन् हामीले बुझ्यौँ तर कसरी त जस्तै अब विपद भयो अथवा अभियुक्तहरू अथवा दलालहरू यसरी यति हुन्छन् यसो यसो गर्छन् अनि यसरी चाहिँ जोखिम हुन्छ भन्नुभयो तपाईँले भने अनि अबदेखि हामीले उद्धार राहत यो सामग्री लिँदै जाँदाखेरि यो चिज पनि लिएर जानुपर्छ है परामर्श चाहिने हो कि अथवा यो महिला बालबालिकाहरूको डेटा लिएर तत्काल उनीहरूमाथि पनि मोनिटरिङ गर्ने हो कि भन्ने कुरा गर्न फोल कस्तो किसिमको जोखिम हुन्छ विपद लगत्तै अब के अरे विपद लगत्ते त उहाँलाई त एकदमै साइको सोसल साग। प्रब्लम त हुन्छ हुन्छ यो सबैलाई थाहा भएकै कुरा हो मैले अहिलेको रिसेन्टली उदाहरण लिनु भन्दा पनि दुई हजार बहत्तर सालको उदाहरण लिँदाखेरि चाहिँ के भएको थियो भने मन परामर्श गर्न जान्ने बहानामै चाहिँ के अरे त्यो उसलाई चाहिँ यहाँसम्म ल्याउने काम लगाइदिन्छु भन्ने अब घरहरू भत्किएर ध्वस्त भयो उसलाई अलिकति कमाउने अब कमाएर तिमीले चाहिँ केही गर्नुपर्छ है भन्ने खालको त्यस्ता दाताहरू नै त्यहाँ पुगेको नै हामीले भेटाएका थियौँ त्यो बेलामा अहिले के हुन्छ थाहा छैन किनभने म्यामले भन्दै एकदमै हिंसा र दुर्व्यवहारको त हामीले त्यहाँ उ गरेका छैनौँ अब पछिको उसमा होला तर त्यस्ता आँखाहरू चाहिँ त्यहाँनिर चाहिँ एकदमै पुगेको पाएका थियौँ हामीले त्यो त्यतिखेर अनि हामीले लागेको पनि थियो कि ओहो यस्तो पनि हुँदो रहेछ एउटा केही दिने बाहनामा होइन अलिकति राहत बोकेर रा जाने पाँच किलो चामल बोकेर जाने एक पोको नुन बोकेर जाने अनि परामर्श चाहिँ अर्कै खालको परामर्श गरेर त्यो बच्चाहरू चाहिँ ल्याएर म्याक्सिमम् चाहिँ हामीले त्यतिखेर काम गर्दाखेरि के थाहा पाएको थियो भने सिन्धुपाल्चो र गोर्खाको गोर्खाको चाहिँ किनभने त्यो सेक्टरमा गोर्खाको त्यति हामीले पहिले काम गर्दाखेरि हामीले पाएका थिएनौँ हामी केस म्यानेजमेन्ट थ्रु काम गर्ने भएको कारणले गर्दाखेरि त्यो केस म्यानेजमेन्टमा चाहिँ फेरि फेरिका वरिपरिका जिल्लाहरूका हामीले त्यो सेक्टरमा पाउँथ्यौँ भने त्यतिखेर हामीले पाएको सिन्धुपाल्चोक र गोर्खाको एकदम मेक्सिम एक त्यो बच्चाहरू चाहिँ जुन अब तिमीले कमाउनुपर्छ तिम्रो केही पनि छैन भन्ने हिसाबले बाउ आमालाई फकाएर होस् उस होइन बाबु छरछिमेकीलाई फकाएर होस् अथवा उसको परिवार नभएको अवस्थामा होस् त्यो खालको बच्चाहरू ल्याएर यहाँदेखि इन्डियामासम्म पुर्याएर हामीले तत्कालै सातजना बी बालिकाहरू त्यो बेलामा त्यतिखेरको बेलामा हामीले फर्काएर पनि ल्याएको अवस्था हो त्यो अवस्थामा भने अबको अहिले त दुईवटा मात्रै जिल्ला प्रभावित छ त्यो नहोला किनभने धेरैजना मान्छेहरू सचेत भएर सङ्घ संस्था सरकार मानव अधिकार आयोग त्यो ठाउँमा पुग्नुभएको छ राम्रै होला तर त्यतिखेरको अवस्थामा चाहिँ धेरै बालबालिका र धेरै किशोरीहरू चाहिँ त्यो सेक्टरमा पुग्ने र त्यहाँ चाहिँ राहत लाने व्यक्तिहरू नै त्यो खालको काम गर्ने चाहिँ हामीले पाएका छौँ ओके अब okay. लिली जस्तै विपद पछि चाहिँ एक नम्बरमा उद्धार होइन दुई नम्बरमा राहत भनेर एकदमै धेरै कुराहरू भइरहेको हुन्छ राहतमा के के भयो भन्ने अन्त तलमाथि भयो भने समाचार आउँछ त्यो एकछिन तर यो घटनाहरू सुनिरहँदा यहाँले पनि बताइरहँदा अहिले ठिक छ जाजकोटमा छैन नहोस् पनि होइन तर रिक्स चाहिँ एकदम हाई रिक्समा छ भन्ने हुन्छ यहाँले उद्धार र राहत सँगसँगै के जरुरी छ जसले गर्दा यो हिंसा बेसबिखन असुरक्षित जस्तै हामीसँग बहत्तरको को पछिको र कोभिड पछिको तथ्याङ्कले के देखाउँछ भने बाल स्कुल भत्क्यो स्कुल छुट्यो कोभिडमा स्कुल जान पाएन अनि ती बाल म पढाइदिन्छु म राम्रो लालपान गरिदिन्छु र बाल गृहकै नाम अहिले भर्खरै ताराजीले बाल गृहकै नाममा लिएर आउने र ती बालगृहहरूमा चाहिँ निकृष्ट अवस्था राखेर श्रम शोषण यौन शोषण भयो घटनाहरू पर्याप्त पाइएका त्यतिखेर भनेपछि राहत उद्धार लाँदै हुनुहुन्छ नेपाल सरकारले लाँदैछ सिएसओले लाँदैछ पालिकाहरू सक्रिय छन् जहाज गर्न पालिकाहरूले एकदम राम्रो काम गरेको कर रिपोर्ट आएको छ सक्रिय तो सँगसँगै यो हुन नदिन हिंसा हुन नदिन बेचिकन हुन नदिन के जान जरुरी छ पछि पछि एउटा नम्बर वान कुरा चाहिँ नि हामीले महिलाभित्र पनि त्यो जुन सर्वाइभ जग्गा हुन्छ बाँचेकाहरू त्यसभित्र पनि अब एकदमै जरुरी हेर्न पर्ने अवस्थाको जस्तो भने नि मैले अब सुत्केरी प्रेग्नेन्ट महिलाहरू भए बाल सानसानो अपाङ्गता भएका बच्चाहरू भए त्यो त्यस्तोलाई चाहिँ नि अलिकति स्पेसल केयर चाहिन्छ भन्ने okay. कुरा एउटा एकदमै जरुरी हो दोस्रो एकदमै उहाँले भन्नुभयो जस्तै गएर ताराजीले होस् काउन्सिलिङ कि okay. अहिले त यति छिटो मान्छेलाई मोटिभेट गरिन्छन् अब सबैले अहिले राहत लगिएको छ त्यो हाम्रो एउटा नेपालीको फिलान्थ्रफिक कल्चर हो सलिडारिटीको लागि सानो चिउरै पाँच किलो किन्न लगाउँछु लानुपर्छ एकदमै <laughs> राम्रो तर त्यो बाहनामा अहिले अब हामीले देख्यौँ नि पहिला बहत्तरकोमा म्याक्सिमम् धर्म परिवर्तन गराउने एउटा ग्रुप पनि सक्रिय भयो त्यति बेला होइन बहत्तरको बेलामा चाहिँ अब त्यो हुनसक्छ बालबालिकालाई पढाइदिन्छु काठमाडौँ ल्याउँ अहिले त ट्राफिकिङ मात्र होइन वाइट ट्राफिकिङ छ कि हामीले त्यो बुझेकै छैन ट्राफिकिङको कम्प्लेक्सिटी ठुलो छ नि त वाइट ट्राफिकिङ हुने अलिक म पढाइदिन्छु काठमाडौँमा ल्याएर हामी बालबालिका भन्ने अब एकदम सक्रिय हुन्छन् कसरी पढाउँछन् बाल हामीले एकदम रिपोर्टहरू देखिरहेको छ त्यो एकदमै चान्सेस चान हुन्छ चा। अब अबको रिस्क भन्ने थर्ड भनेको चाहिँ एकदमै अब जेन्डरेस्ट भायोलेन्स कि एकदमै हामीले हेर्नुपर्ने कस्तो व्यक्तिहरू चाहिँ भायोलेन्स भिक्टिम्स हुन सक्ने चान्स हुन्छ है अब यङ केटाकेटीहरू अहिले हामीले त्यहाँ स्कुल टोटली क्लोज सबै स्कुल भत्किएको छ होइन अफिसै भत्किएको छ अब त्यहाँ स्कुल युनिसेफले भर्खर भर्खर एउटा रुम जस्तो बनाउनु सुरु गरेको थियो टेन्टमा भनेपछि अब स्कुल बस्ने चान्स छैन सबै बालबालिका धुलोमा भत्केको उसमा खेलिरहेको थियो तिनीहरूलाई कसरी एङ्गेज गराउने हो अब होइन त्यही लेभलको एङ्गेजमेन्ट त्यो बालबालिकालाई त्यो जरुरी एकदम छ हामीले त्यहाँ रिपोर्टमा नै राखेर रा, त्यो सेयर पनि गरिसक्यौँ युनिसेफसँग पनि कुरा गरिसक्यौँ र नेपाल सरकारसँग पनि कुरा गऱ्यौँ ताकि अहिले त्यो बालबालिका धुलो मैलोमा खेलेर त्यो अरू पनि पीडा पीडित हुनुभन्दा उनीहरूलाई एङ्गेज कसरी गराउने त्यो एकदम जरुरी छ दोस्रो भनेको अब अहिले त्यहाँ हस्पिटल भनेको त छिन्चुमा लिएर आएको छ होइन उता सुर्खेत लग्या छ त्यहाँ अब भोलि एउटा मैले भर्खर आठ नौ महिनाको प्रेग्नेन्ट मदर उसलाई प्रेग्नेन्ट हुने मलाई भेटेर आयो अब उसको आठ नौ महिना लागिसक्यो ऊ कहाँ जाने होइन त्यहाँ इमिडिएट त्यो रेड रेडक्रसहरू एम्बुलेन्सहरू त्यस्तो रेडी बनाएर राख्नुपर्ने पनि त्यो एकदमै हामीले भेटेको र तेस्रो भनेको चाहिँ नि जुन व्यक्तिहरू हुनुहुन्छ जस्तो अपाङ्गता अब त्यहाँ एक्सेसै छैन कि भत्किएर यस्तो हालत छ कि अब हामी त हेर्नै नसक्ने होइन त्यस्तो राम्रो जाजरकोट रुकुम सब भत्केर ध्वस्त पाल हालेर धोतीले बेरेर बसिया छन् सबैजना होइन जाडोको मैला छ राम्रो पक्ष म तपाईँलाई भन्दा यति राम्रोसँग सिएसओजले नागरिक समाज यति राम्रो कि कसैले मास किचन चलाइदिएछ त्यहाँ हेर्नु त एक एउटा गेडागुडीको झोल र भात भन्ने पनि खानदिइरहेछ कसैले त्यहाँ अहिले कुनै संस्थाले मनोपरामर्श सुरु गरिसकेको छ पालमा महिलाहरूलाई राखेर अब युनिसेफले भर्खर पालहरू राखेर त्यो बालबालिकालाई कसरी एङ्गेज गर्नु सुरु पनि भएको छ त्यसरी अहिले नागरिक समाज एकदमै सक्रिय हुनुपर्ने र अहिले सबभन्दा ठुलो कुरो भने काउन्सिलिङ नै हो अहिले सबैजनाको स्ट्रेस हाई स्ट्रेस छ घर छैन अब के गर्ने सरकारले के गर्ला अब कहाँ जाने यो बालबालिकालाई कसरी पढाउने सबै होइन काम पनि छैन भनेपछि अबको फ्युचरमा जाने बढी उनीहरूलाई भलरेबल हुनलाई कसरी बचाउने भनेर एकदमै काउन्सलर एकदम धेरै काउन्सिलिङ मोबिलाइज हुनुपर्छ उहाँले भने जस्तो काउन्सलिङले पनि फेरि एन्टी काउन्सिलिङ होइन फेरि होइन एकदमै ट्रेन स्किल्ड काउन्सलरहरू चाहिँ नेपाल सरकारले बरु सबै सिएसएसको मद्दतबाट फोकस त्यसमा गर्नुपर्छ र अवेरनेस एकदम म्यासिम अवेरनेस चाहिन्छ है अब अब ट्राफिकिङ नहोस् उनीहरू बे बेचबिखन नहोस् उनीहरूलाई हिंसा नहोस् हिंसा भएमा कहाँ जाने

त्यसको लेखाजोखा एसेसमेन्ट अनि त्यो मोनिटरिङ हुनु पर्यो होइन त्यस पछाडि चाहिँ पुगेको नपुगेको ठाउँमा एडभोकेसी हुनु पर्यो सङ्घ संस्थाहरूले पनि त्यसमा चाहिँ जोडबोड गर्नुपर्ने हुन्छ एडभोकेसी हुनु पर्यो मोनिटरिङ हुनु पर्यो होइन अनि त्यस पछाडि चाहिँ अब नभएको ठाउँमा रिपोर्टिङ हुनु पर्यो कम्युनिकेसनहरू हुनु पर्यो तपाईँहरूको माध्यमबाट चाहिँ यो संचार माध्यमहरूबाट पनि प्रचार प्रसारहरू हुनु पर्यो त्यहाँबाट सुरु हुन्छ कि अनि नेक्स्ट स्टेप भनेको चाहिँ सकेसम्म बालबालिकालाई परिवारबाट अलग गराउने जुन प्रक्रिया छ नि त्यसलाई रोक्नु पऱ्यो क्या विभिन्न बाहनामा आ, साना साना म बढी बालबालिकालाई फोकस गर्दैछु र किशोरीहरूलाई फोकस गर्दैछु उनीहरूलाई चाहिँ विभिन्न बाहनामा काम दिलाइदिन्छु होइन तिमी पढाइदिन्छु भनेर जुन चाहिँ उमानले भन्नुभएको जस्तै बाहनामा चाहिँ घरबाट टाढा अभिभावकबाट संरक्षकबाट टाढा ल्याउने कुरा हुन्छन् त्यसलाई रोक्ने काम चाहिँ गराउनु पर्यो त्यसको लागि त्यसको लागि चाहिँ प्रत्येक पालिकामा अहिले चाहिँ चाइल्ड वेलफेयर अफिसरको जुन बाल कल्याण अधिकारीको व्यवस्था गरेको छ त्यो व्यवस्था चाहिँ सबै पालिकाहरूले गर्नुपर्ने हुन्छ मोनिटरिङ गर्नु पर्यो त्यसको माध्यमबाट होइन र पुग्न पुग के छ त्यो हेर्नु पऱ्यो <sips> अब यसको लागि के चाहियो भन्दाखेरि उहाँले पनि भन्नुभयो उहाँले सर पनि ठ्याक्कै त्यही ठाउँमा आइपुग्नु छ कि हामीलाई गुड काउन्सिलरहरू चाहियो गुड काउन्सिलर चाहियो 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 जनशक्ति जनशक्ति नियत खराब भयो अब म हेर्नु स्टेप वाइज म भूकम्प गाछ तत्काल उद्धार गर्नु गर्नुपर्छ मान्छेहरू चेपिया छन् कि कहाँ छ के छ अवस्था उद्धार गर्नुपर्छ उद्धार भइसकेको उपचार र राहतको कुरा छ जसलाई जे जे चाहिने खानपान सेल्टरको कुरा छँदैछ यो सँगसँगै ए तपाईँ अब यस्तो अप्ठ्यारोमा पर्नु भएको छ तपाईँलाई यस्ता कुरा गर्न जानु सक्छन् बच्चाहरू लिएर जान सक्छन् अथवा तपाईँलाई रोजगार लगाइदिन्छु अथवा त्यहाँ पैसा पाएँ यहाँ जाउँ भन्ने खालको मान्छेहरू आउन सक्छन् त्यसको लागि सचेत हुनुहोस् र सतर्क बस्नु त्यो मान्छे कस्तो किसिमको तपाईँले अलिकति एनालाइज चाहिँ गर्नु होला है भन्ने मान्छेहरू चाहिँ बालबालिका लागि होइन अभिभावकहरू पनि प्रेसरमा हुन्छन् कि एका एकातिर चाहिँ आय आर्जन घुमिराखेको हुन्छ होइन बालबालिकाहरूलाई चाहिँ रिस पोखिराखेको हुनसक्छ त्यो त्यो अवस्थामा अनि बालबालिका चाहिँ बालुआमाबाट चाहिँ संरक्षण संरक्षकबाट चाहिँ त्यो प्रतापित हुँदाखेरि उनीहरू चाहिँ घरबाट टाढा हुने किसिमको सोच राखेको पनि हुनसक्छ कि यो सबैलाई विचार गरेर चाहिँ गुड काउन्सिलरहरू चाहिँ यसको व्यवस्था छ कि छैन त्यो व्यवस्था चाहिँ अहिलेलाई छैन ओके okay, के मैले के भन्न जोड्न अघिदेखि के खोजिरहन्छु जस्तै सरले भने जुन गुड काउन्सिलरहरूको अहिले जुन हाम्रो एटविनको सदस्य संस्था आवाज भन्नेले चाहिँ त्यहाँनिर एउटा अभियान चलाइरहेको छ बालबालिका लागि जुन म्यामले भन्नुभयो अब स्कुलहरू त ओपन छैन अहिले आए। त्यो स्कुलहरू एटलिस्ट ओपन गरिदियो भने मात्रै अलिक भए पनि सुरक्षित हुन्छ कि बच्चाहरू बच्चाहरू महिलाहरू बालबालिकाहरू र सरले भने जस्तै अहिले के अरे त्यो टमाटाइज छ त्यो रिस बच्चाहरूलाई पोखेर हुन्छ एउटा बच्चा मात्रै पनि कसैले लगिदियो भनेदेखि त्यो आमाबाबलाई राहत फिल हुन्छ तर कहाँ लग्दैछ के गर्दैछ भन्ने कुरा चाहिँ पहिलो त्यो ओरिएन्टेसन दिने सङ्घ संस्था अथवा सो होस् त्यो व्यक्ति चाहिँ त्यहाँनिर पुग्नु पर्यो आखिर धेरै जिल्लामा भए पनि दुईवटा जिल्लामा होइन पर्याप्त सङ्घ संस्थाहरू त्यहाँ पनि छन् त्यो खालको सङ्घ संस्थाहरूले पनि त्यो ख्याल पर्यो र हामीसँग काउन्सिलर भनेको छ महिना मात्रै क्लासलेको काउन्सिलरहरू छ अलिकति साइकोलोजिकलै हिसाबले ट्रिट गर्ने खालका काउन्सिलरहरू चाहिँ त्यो पालिकामा होस् ओडामा होस् होइन जहाँ होस् त्यो चाहिँ एभाइलेबल गर्नुपऱ्यो नत्र भने माग गर्नु गर्नुपऱ्यो त्यस्ता खालकालाई चाहिँ फर्स्ट एड ट्रेनिङहरू दिनुपऱ्यो तत्कालै उहाँलाई त्यो गर्नको लागि ला ला ला, नभए त त्यो बच्चाहरू अहिले जे भए पनि हामी पनि त्यो अवस्था गुज्रेको कसैले काहीँ जाउँ भने नि सडकै हिँड्न सक्ने अवस्थाको बचार हो तर कसले कहाँ लान्छ किनभने त्यहाँबाट त नजिकै छ इन्डिया बोर्डर कटाउनको होइन okay. अब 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 यो यिनै कुराहरूलाई सम्बोधन गर्छ होला जस्तै अहिले नेपाल सरकारले मानव विरुद्धको कार्यक्रम ढाँचा होइन फ्रेमवर्क बनाइराखेको छ त्यसै योजना कार्यक्रमहरू पनि ल्याउनुको लागि चाहिँ छलफलहरू चलाइरहेको छ नि यो अहिले हामीले जे जे छलफल गरिरहेछौँ नि यो कुरालाई त्यो फ्रेमवर्कले योजनाले कि परामर्शदाता भएको ताले मैले के भन्नुपर्छ भने केही कुराहरू हामीले राखेका छौँ okay. त्यो विपदको स्थितिलाई शुद्ध विश्लेषण गरेर जुन प्रिभेन्टिभ साइडबाट रोकथाम निरोधको साइडबाट चाहिँ अप्नाउनु पर्ने कुराहरू चाहिँ सरकारले अथवा अहिले त चार तहको तिन तहको सरकार छ नि स्थानीय तहको सरकार अझ बढी चाहिँ यसमा चाहिँ बढी केयरफुल हुनुपर्छ भन्ने हिसाबले हामीले केही पार्न खोजेका छौँ अब यसको फाइनल रूप आउँदासम्म चाहिँ अझ बढी यसमा चाहिँ फोकस गर्नुपर्ने चाहिँ मैले देखाएको छु है अब अब हामीले परामर्श गुड काउन्सिलरहरूको कुरा गरिराखेका छौँ नि यो, यो कसरी हुनसक्छ जस्तै अब अहिले देशैभरि एकैचोटि विपद भयो भनेदेखि एक, एक खालको समस्या होला अहिले ताराजीले भन्दैछ जम्मा दुईवटा तिनवटा जिल्ला प्रभावित छ भने बाँकी देशभरि त अरू अरू हिसाबले एक्टिभ हुन सक्छ भने हामीले यस्ता खालका गुड काउन्सिलरहरू तयारी कसरी गर्न सक्छौँ पालिकाले तयारी गर्ने हो कि प्रदेशले तयारी गर्ने हो कि सङ्घले तयारी गर्ने त्यस्तो खालको व्यक्तिहरू जसलाई तत्काल मोबिलाइज गर्न सकियोस् उद्धार र राहत सँगसँगै अब पहिलो कुरा चाहिँ हामीले जति यो सिभिल इन्जिनियरिङतिर ध्यान दिइराखेका छौँ नि हाम्रो नीति हाम्रो जाने यो जुन लगानी बढी केन्द्रित छ नि अब त्यसलाई बदल्नुपर्ने स्थिति पनि छ कि त्यसलाई बिल्कुलै रोका भनेको पनि होइन कि सिभिल इन्जिनियरिङको साथसाथै सोसियल इन्जिनियरिङको पार्टलाई पनि हेर्नुपर्ने भएको छ कि होइन अहिले हाम्रोमा हिंसा किन घट्छ भन्दाखेरि यो सोसियल इन्जिनियरिङ कमजोर भएर हो घरमा हिंसा किन हुन्छ सोसियल इन्जिनियरिङको पार्ट कमजोर भएर एकातिर सरकारको लगानी त्यहाँ केन्द्रित हुनु पर्यो यसको साथसाथै सरकारले गर्न नसकेको ठाउँमा गैर सरकारी संस्थाहरू पनि लागिरहेका छन् होइन उनीहरूको सहयोग लिनु पर्यो युएन एजेन्सीहरू छन् होइन उनीहरूको सहयोग लिनु पर्यो र सरकार गैर सरकारी संस्था र दात्री निकायहरू एकसाथ मिलेर गयो भनेदेखि चाहिँ यो सोसियल इन्जिनियरिङको पार्ट चाहिँ बलियो हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँहरूले आइसकेपछि अघि प्रेस रिलिज पनि गऱ्यौँ हामीले गभर्मेन्टको ध्यान आकर्षणको लागि केही कुराहरू गरेका छौँ त्यहाँको निड अनुसार अहिले हामीले छलफल गरिरहेको विषयलाई सम्बोधन गर्नलाई राष्ट्रिय महानगरीकरण आएको सरकारलाई भनाइ के हो अथवा सरकारलाई के भन्छ परामर्श के हो अब सबभन्दा ठुलो कुरो त इमिडिएट सपो सपोर्ट मेकानिजम नै एकदम सक्रिय हुनु पऱ्यो भन्ने हाम्रो एउटा त्यो हो दोस्रो चाहिँ नि ह्युमन राइट्स कुनै पनि हालतमा एब्युज हुनु भएन डिस्क्रिमिनेसन हुनु भएन किनभने तिनवटा फेज हुन्छ डिजास्टरको होइन रिलिफ त्यसपछि रिक रेस्क्यु हुन्छ रिलिफ हुन्छ अब रिकभरीमा जान्छ भने अब रिकभरीतिर अब सरकारले त्यसलाई प्रपर म्यानेजमेन्ट गर्नलाई ढिलो भइसक्यो होइन चाडबाड आयो भन्यो ऊ गयो सर अफिस बन्द भयो तर त्यहाँ त बन्द भन्दैन नि त होइन त्यो डिजास्टर सभाइब त त्यतिकै सडकमै छन् पाल हालेर बसिरहेको छ भने चाहिँ अब त्यो रिकभरीतिर जानलाई कसरी जान सकिन्छ भन्ने त्यो नै एकदम प्रमुख दायित्व हो र मानवाधिकार अधिकार आयोगले त्यो एउटा एकदमै सरकारलाई रेकमेन्ड पनि गरिसकेका छ र रिलिफमा कुनै पनि आधारमा डिस्क्रिमिनेसन हुनुहुन्न भन्ने कुरा र तेस्रो कुरा चाहिँ नि अब रिकभरी सँगसँगै अब एकदम क्लोजली मोनिटरिङ किनभने मानव अधिकार आएको काम भनेको त्यहाँ कुनै पनि हालतमा मानव अधिकार हनन हुन लाछ भने त्यसलाई सतर्क गराउने भाव त्यहाँ अहिले ग्राउन्डमा नै त्यो मोनिटरिङ कन्टिन्युस नै चाड चाडबाड नै भए पनि त्यो कन्टिन्युस छ हाम्रो अफिसै त्यहीँ छ होइन त्यहाँ भइरहेछ सुर्खेतबाट त्यसैले त्यो एउटा कुरा गरिरहेको भएर पनि त्यो मोनिटरिङको रिपोर्ट अनुसार आएको कुरालाई जस्तो अस्ति भर्खर हामी त्यहाँ हुँदा हुँदै पनि आएको थियो एउटा रिपोर्ट होइन मन्त्री हुँदा दलित भएको हुनाले दिएन भन्ने कुरा आएको थियो पेपरमा नै आयो त्यसलाई इमिडिएट त्यहाँ गएर हेरेर त्यसको वस्तुस्थिति बुझेर त्यो ती, त्यसको लागि प्रक्रिया अगाडि बढाउने कुरा मानवाधिकार आयो त्यसमा सक्रिय छ र अर्को एउटा तपाईँलाई भन्छु भने के अर्को चाहिँ नीतिगत रूपमा हामी सरले भन्नुभएको जस्तै गरेर हामी सबैलाई थाहा छ ह्युमन ट्राफिकिङ एकदमै ठुलो ऊ छ नेपालमा Uh, सरकार कमिटेड छ भन्ने कुरा त हामीलाई थाहा छ नि त्यो पनि कमिटेड छ त्यति ठुलो किन कमिटेड नभए त यति ठुलो अगाडि त्यो अहिले हामी हेऱ्यौँ भने हरेक मन्त्रालय हरेक तहमा सेक्युरिटी फोर्सेसदेखि लिएर इभन मानव अधिकार आयोग सबै ठाउँमा चाहिँ एउटा स्पेसल ऱ्यापोर्टर अन ह्युमन ट्राफिकिङको त छ नि त होइन डिपिआईकोमा छ त्यो मानवाधिकार आयोगले हरेक वर्ष केसमा आधारित भएर केसमा आधारित भएर एउटा टिपी रिपोर्टै पनि गरिरहेछ ट्राफिकिङको इन पर्सन भन्ने टिआइपी रिपोर्ट बुझाउँछ त्यसले पनि सरकारलाई मात्र होइन त्यो क्षेत्रमा काम गर्ने सबैलाई सतर्क पनि बनाउँछ र एउटा फ्याक्ट फाइन्डिङ हुन्छ कि त्यसको आधारमा नीतिहरू बनाउने कुराहरू हुन्छ जस्तो अहिले एउटा कुरा के छ भने पालिमो प्रोटोकल जुन मानवाधिकार आयोगले नै सिफारिस गरेपछि सरकारले पनि एडप्ट गर्यो तर पालेमो प्रोटोकललाई अहिले रिभ्यू गर्ने पर्छ भनेर मानवाधिकार आयोगले पनि त्यसलाई सरकारलाई ऊ पनि सुझाव पनि दिइसकेको छ र मानवाधिकार आयोग आफैले पनि पालेमो प्रोटोकल अन्तर्गत बनेका जति पनि लजहरू छन् कति लज अब यस्तो डिजास्टरसँग जोडेर त्यो लजले कति काम गरेछ छैन त्यो त रिभ्यू गर्नु पर्यो नि त अब होइन त्यो जति पनि लजहरूलाई चाहिँ रिभ्यू गर्ने काम अहिले मानवाधिकार आयोगले पनि सुरु गरिसकेको छ र नेपाल सरकारले पनि अहिले संयुक्त रूपमा जाने भनेर त्यो अगाडि पनि बढ्छ अब यहाँनिर अघि ताराजीले उठाउनुभयो बरु तत्काल बरु विद्यालयहरू खुल्लको भएदेखि त्यो ठाउँमा अलिकति बच्चाहरू भन्नेबल हुनबाट जोखिममा पढ्नबाट अलिक भत्थे भन्ने कुरा आयो दुईटा कुरा अहिलेको तत्काल घटना हुने बित्तिकै चाहिँ चिकित्सकहरूको टोली पनि गएको समाचार परिरहेको छ किनभने त्यत्तिखेर वर्न्ड भएको घाउ भएको तपाईँको उपचारको लागि चाहिँ जानु पनि भयो अब अहिले के सुनिँदैछ भने पोस्ट डिजास्टर होइन जस्तै चिसो निमोनिया सबैको कुरा बालबच्चाहरूको कुरा गर्दैछौँ भने हामी तत्काल त्यो व्यक्तिको स्वास्थ्य अधिकार हनन हुन नदिनको लागि त्यहाँनिर अहिले तत्कालै स्वास्थ्य अब मोबाइल क्लिनिक गर्ने हो कि त्यहाँको लोकल स्वास्थ्य चौकीहरूमा यहाँ बाहिरबाट रिसोर्स पठाएर त्यसलाई अलिक अझ सक्षम बनाउने हो कि एउटा कुरा अर्को उहाँले भन्नुभएको छ तत्कालै ती विद्यालयहरू बच्चाहरूलाई चाहिँ विद्यालयमा इन्भेस्ट गराउने र बाबामालाई अरू कामहरूमा व्यस्त हुँदैन बाबाआमा ढुक्क हुन सक्ने स्थिति गर्न सकिनेमा यहाँहरूको सिफारिस त पक्कै होला त्यो अवस्था त्यहाँ देखिन्छ देखिँदैन तत्काल विद्यालयहरू चाहिँ खोलौँ र मोबाइल क्लिनिकहरू पठाएर भए पनि बालबालिका सुत्केरी जो जोखिममा उनीहरूलाई चाहिँ उनीहरूको स्वास्थ्य अधिकार हराउनु हुन नदिनु त्यो चाहिँ एकदम भइरहेछ है तपाईँले okay. मोबाइल क्लिनिकको कुरा यति धेरै स्वास्थ्य सेवा म त हामीले एप्रिसिएटै गरेर okay. आएर रिपोर्टमा नै राख्यौँ mm. राम्रो पक्ष भनेको एकदमैसँग सबैले त्यहाँ स्वास्थ्य सेवा नपाएको भने कोही छैन okay. okay. त्यो एकदम राम्रो पक्ष हामीले त त्यहाँ जनता सबैसँग पनि भिजेर घर घर गएर पाल mm. पालमा पाल गएर सोधेर आएको भएर त्यो एउटा राम्रो पक्ष त्यहाँको मात्रले होइन सुर्खेतदेखि नेपालगञ्जदेखिको स्वास्थ्य कर्मीहरू गएर काम गर्नुभएको छ एकदमै राम्रो पक्ष त्यो पनि छ तर अर्को पक्ष भनेको बालबालिका सडकमै छन् हामीले त के भने मानवाधिकार प्राय मानव अधिकार हनन नहुनले मात्र मोनिटर गर्ला तर एज एन इन्डिभिजुअल हामीलाई के लाग्छ भने इमिडिएटली जाडोको महिना आइसक्यो सरकारले अहिले पचास हजार इमिडिएट दिने घर बनाउन भने पचास हजारले घर त बन्दैन बरु सरकार कुनै कुनै मैले सुने पनि कुनै कुनै नेताहरूले ए हामी घर बनाइदिन्छौँ भने अनाउन्स पेपरमा आएको चाहिँ तथ्य होइन सुनेको चाहिँ छ तर सक्छ भने सरकारले अहिले इमिडिएट प्रिफ्यापकै भए पनि एउटा दुईवटा कोठा मात्र एउटा भान्सा र बनाउने त्यो एउटा एकदमै जरुरी अहिले हामीले एकदमै त्यहाँको जरुरी भनेको टोयलेट त्यहाँ पानी र एउटा अलिकति हाइजेनिक कुराहरू अब भोलि त फेरि होइन रोग होला अनेक होला अहिले त्यहाँ टोइलेटको समस्या एकदमै देख्यौँ पालहरूमा छैन नि त्यहाँ होइन त्यो एकदमै छ त्यति राम्रो भेरी बगिरहेको छ होइन पानी त्यही छ तर त्यसलाई कसरी त्यहाँसम्म लिएर आउने कसरी पानीको अलिकति वासको दृष्टिकोणबाट सबै कुरा आउँछ त्यहाँ होइन त्यसैले अर्को त्यो पनि छ अर्को तपाईँले भन्नुभएको मैले त्यहाँ युनिसेफहरूले गरेर क्रस आइसिआरसीले बाँडेको छ कि त्यो किटलाई पनि खोलेर पनि हेऱ्यौँ हामीले म आफैले एनएफएसँग कोअर्डिनेट गरेँ त्यो डिग्निटी किट पठाउनुको लागि होइन त्यो पनि गरेँ हेऱ्यो अब अहिले सबभन्दा मलाई एकदमै खड्केको कुरा भनेको त्यो जुन सेनिटरी प्याड पठाएको छ नि हामीले पहिला पनि त्यो सुनसरीको बाढीमा पनि त्यो पठाउनु हुन्न भन्ने रोकेको थियौँ कि सेनिटरी प्याड पठायो भने त्यो फाल्ने ठाउँ छैन फालेपछि फेरि त्यो भेरी नदीमा जान्छ मलाई चाहिँ त्यो नै कल्पना आइरहेको त्यो भेरीमा त्यो सेनिटरी प्याड फाल फाल्छ अब फाल्ने ठाम बनाएको छ त्यसैले सबभन्दा राम्रो अहिले त त्यहाँ हरेकले त्यहाँ रियुजेबल त्यति धेरै पानी छ त्यहाँ रियुजेबल वासेबल सेनिटरी प्याडको त्यो बाँडिदिनु भावे बरु राम्रो हुन्थ्यो अहिले सोसल मोबिलाइजर काउन्सिलरहरू हाम्रो सरकारले तयार बनाएको छैन तर गैर सरकारी संस्थाहरू त छ नि थुप्रै होइन त्यसरी अहिले त सरकारले त गैर सरकारी संस्थासँग मिलेर काम गर्नुपर्छ कि तिमीहरू सा के के जरुरी छ त्यहाँ अहिले काउन्सिलरको जरुरी छ भने काउन्सिलिङ प्रडक्सन गर्ने थुप्रै संस्था छ नि त्यो संस्थासँग मिलेर सरकारले अलिकति रिसोर्सेस संस्थासँग त पैसा हुँदैन नि त डोनरमा नदी सरकारले नै आफ्नो रिसोर्सेसलाई त्यहाँ मोबिलाइज गरिदिएर त्यो संस्थालाई हरेकलाई तिन चार महिनाको लागि काउन्सलर खटाउ भनेर सय दुई सयवटा काउन्सिलर खटाउन सक्दैन हो त्यो चाहिँ त्यो विपद व्यवस्थापन समिति महिलालाई महिलाको काउन्सिलिङ गर्ने छुट्टै हुन्छ के विजय सर बालबालिकाको काउन्सिलिङ छुट्टै तरिकाले हुन्छ ज्येष्ठ नागरिक चुट्टै हुन्छ त्यसैले सरकारले अहिले विपद व्यवस्थापन समिति म सरकार पनि भन्दिनँ त्यो विपद व्यवस्थापन समिति जुन केन्द्रमा छ सिंहदरबारमा मिटिङ पनि खै मलाई त बोलाएको छैन म पनि थिएँ त्यसमा होइन अब त्यो विपद व्यवस्थापन समिति चाहिँ अहिले एक्टिभ हुनु पर्यो कि कोसँग समन्वय गर्ने खालि डोनरसँग मात्रै माग्ने होइन नि त हाम्रै नेपालकै रिसोर्सेस पनि त्यहाँ प्रयोग गर्न सकिन्छ नि त हाम्रै म्यान पावर ह्युमन रिसोर्सेसलाई को गी चाया गी चाया गी। को स्किल छ कुन कुन संस्थाले अहिले त्यहाँ जान सक्छ हाम्रो यसपालिको नारा जुन इन्टरनेसनल इङ्लिसलाई ट्रान्सलेसनै जस्तो लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता महिला र बालबालिकामा लगानीको ऐकबद्धता यो सोह्र दिने अभियान के छ यो लगानी भन्ने शब्दलाई मैले अघि पनि भनेको थिएँ यसलाई जोड्न चाहन्छु हाम्रो बजेटिङ लगानीको कुरा अथवा अब यसलाई सिधै जोड्दाखेरि विपद व्यवस्थापन समितिको बजेटमा कुरा होला जुन राष्ट्रिय स्तरमा होला अथवा सिधै भन्दा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई दिइने बजेट हाम्रो लगानी चाहिँ कति छ त नारामा त लेख्यौँ हामीले होइन अहिले हामीले के खोजिरहेका छौँ भन्दा सोसियल इन्जिनियरिङ खोजिरहेका छौँ काउन्सिलर खोजिरहेका छौँ पाल खोजिरहेका छौँ स्वास्थ्य उपचार गरिदिने अलिकति बच्चाहरूलाई काउन्सिलिङ गर्ने अथवा पढाउ त्यस्तो खालको खोजिरहेका छौँ भने हाम्रो लगानीको स्थिति चाहिँ के छ सरकारले बजेट कति छुट्याउँछ अब सैद्धान्तिक रूपबाट हेर्दाखेरि जुन यो लैङ्गिक बजेट भन्छौँ हामी त्यो त प्रत्येक साल चाहिँ बढ्दो छ चा। okay. बढ्दो छ अब लगभग तेत्तिस चौतिस प्रतिशतमा पुगिसकेको छ त्यो डाइरेक्ट चाहिँ बजेटिङ लैङ्गिक बजेट त्यो हिसाबले चाहिँ हो अब यो मेन स्ट्रिमिङ पनि त्यतिकै जरुरत छ र जुन हामीले दिगो विकास लक्ष्यलाई हेऱ्यौँ भनेदेखि चाहिँ गोल फाइभ लगायत अरू विभिन्न गोलहरू जुन छ यो महिला र बालबालिकाको सेक्टरलाई दुई धारबाट हेर्नुपर्ने हुन्छ एउटा स्ट्यान्ड एलोन गोलको हिसाबले अर्को mm -hmm. क्रस कटिङको हिसाबले होइन mm -hmm. स्ट्यान्ड एलोन गोलबाट हेऱ्यौँ भनेदेखि फेरि हाम्रो बजेट चाहिँ थोरै देखिन्छ है mm क्रस कटिङमा चाहिँ सरकारले बढाएको देखिन्छ तर महिला मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको हिसाबले हेऱ्यौँ भनेदेखि चाहिँ टोटल बजेटको दुई पर्सेन्ट पनि छैन होला दुई पर्सेन्ट पनि छैन होला हामी अहिले कति सत्र ख कति खर्बमा पुगिसकेका छौँ होइन त्यो त्यो खर्बको बजेटमा चाहिँ दुई पर्सेन्ट पनि बजेट महिला बालबालिकाको मन्त्रालयको लागि चाहिँ छैन कि भएको संरचना पनि भिन्न भइरहेको छ पहिले बालबालिकाको लागि पनि हामीले पचहत्तरै जिल्लामा बाल अधिकार अधिकृतको व्यवस्था गर गरेका थियौँ होइन अहिले राष्ट्रिय बाल यो केन्द्रीय बाल कल्याण के परिषद जुन छ नि होइन राष्ट्रिय बाल अधिकार परिषद पहिले बाल पहिले केन्द्रीय बाल कल्याण के समिति भन्थ्यौँ अहिले राष्ट्रिय बाल अधिकार परिषद भनेका छौँ त्यसको नेटवर्क नेट नेटवर्क चाहिँ सबै पचहत्तरै जिल्लामा सचहत्तरै जिल्लामा पुग्न सकेको अवस्था छैन प्रदेशहरूले पनि त्यति त्यत्तिकै लगानी गर्न सकिरहेको अवस्था छैन स्थानीय तहमा यो जुन बाल अधिकार को लागि चाहिँ बाल कल्याण अधिकारीहरूको गरे व्यवस्था गरेको छ सबै ठाउँमा त्यो व्यवस्था भइसकेको अवस्था छैन अब मलाई दुईवटा कुरा बताइदिनु हजुर लगानी नहुनुको अथवा दुई पर्सेन्ट मात्रै बजेट हुनुको कारण हामीसँग पैसा नभएर हो कि हाम्रो इच्छा शक्ति अथवा यो लगानी गर्ने क्षेत्र होइन भने सरकारले पैसा नै गर्न नसकेर मलाई चाहिँ के लाग्छ भने मैले विभिन्न फोरममा पनि भन्ने गरिरहेको छु स्रोतको कमी भन्दा सोचको कमी हो हामीमा okay. महिला र बालबालिकाको सेक्टरमा लगानी नहुनुमा सोचको कमी हो स्रोतको भन्दा पनि भनेपछि यो यो जति छ नि तारामा लेख्न हो यो सबै लिप सर्भिस मात्रै भइरहेको छ कि ओठे एउटा भक्ति लिप सर्भिस मात्रै भइरहेको छ कि यो वास्तवमा चाहिँ त्यो माग्नेको पनि क्षमता छैन हेर्नुहोस् जुन माग्ने मन्त्रालय छ नि माग्नुपर्ने मन्त्रालय त्यो माग्नुपर्ने मन्त्रालयको क्षमता पनि छ भन्न सक्दिनँ म म आफै बसेर आएको मन्त्रालय होइन र अर्को सरकारले पनि दिन सकिराखेको छैन त्यो सोच नभएर हो कि होइन जति छ त्यतिलाई पनि सदुपयोग गर्न सकिरहेको अवस्था छैन कि होइन यो त्यो एउटा चाहिँ खाडल देखिन्छ वास्तवमा यो महिला बालबालीको सेक्टरको लगानीलाई लगानी नै सम्झ्याएको छैन यो व्यवहार सम्झ्याएको छ कि लगानी भनेपछि रिटर्न ओ, ओ. रिटर्न आउँछ आउँछ नि त त यसबाट भन्ने सोचै छैन लगानीको सन्दर्भमा तपाईँको केही जस्तै हामी चाहिँ के भनिरहेको छौँ भने बुझेको छैन भन्दा बुझेको छ लगानी भन्ने शब्दै राखिसक्यो होइन अब बजेट हेर्ने हो भने छैन होइन अनि प्रब्लम हेर्ने हो भने सबभन्दा धेरै लगानी गर्नुपर्ने सेक्टर हो होइन यो यो कहाँनेरि अलमल छ यो अलमल चाहिँ कहाँनिर छ भने नि सर मैले पनि यो गरिरहँदाखेरि बालबालिकाको क्षेत्रमा महिलाको क्षेत्रमा एउटा टपिक्स अनुसार चाहिँ यो छुट्टै छुट्टै नछुट्याएर लैङ्गिक हिंसा सम्बन्धी भनेर एउटा टपिक छुट्याएर प्रोग्राम पैसा त्यहाँ राखेको रहेछ होइन त्यो चाहिँ कहाँनिर हामीले खर्च गर्ने केका लागि खर्च गर्ने भन्ने कुरा त्यहाँका जनप्रतिनिधि र ती कर्मचारीहरूलाई पनि थाहा नभएको मैले चाहिँ एक काठमाडौँकै उदाहरण दिनु पर्दाखेरि कति यो जुन फर्म गरिएको छ नि त्यो ल त्यो चाहिँ mm -hmm. पैसा हामीले कहाँबाट खर्च गर्ने त त्योसम्म थाहा नपाएर मलाई सोध्नु भएको अवस्था पनि थियो कि यो पैसा भएर पनि हामीले कहाँ र कसलाई खर्च गर्ने भन्ने कुरा एउटा त सरले भने जस्तै थाहा नपाएर mm -hmm. थाहा त्यो थाहा पाउनको लागि हाम्रो पनि भूमिका हो कि होइन हामीले नि यो चाहिँ यहाँबाट कि त शीर्षक वाइज नै छुट्याएर दिनुपर्ने हो कि त्यस्तो ठाउँमा चाहिँ एकमुष्ट दिए पनि यो चाहिँ यति ठाउँमा चाहिँ खर्च गर्ने जस्तै अहिले सोह्र दिने अभियान आइरहेछ उहाँहरू अलमलमा पर्नु भएछ हामीले कुन चाहिँ शीर्षकबाट खर्च गर्ने तर एक एकमुष्ट्याएको छ कि त त्यो शीर्षक भाइ छुट्याएदियो भने उहाँलाई खर्च गर्न सजिलो हुने रहेछ र थाहा पाए ठाउँमा कर्मचारीहरू अलिकति जान्ने ठाउँमा झितु पैसा एकदम सदुपयोगका साथ खर्च भएको छ क्लबहरू बनाएछन् बालबालिकाका लागि होइन सुरक्षित तरिकाले र यो ट्राफिक सम्बन्धी के अरे जुन एलसिसिएसटी फर्म गरेर त्यहाँ प्रोग्राम चलाउनु पर्ने भइरहेका अवस्थाहरू छन् तर थाहा नपाउने ठाउँमा चाहिँ कहाँ कसरी चलाउने कहाँबाट चलाउने पैसै छैन भने अलमल परेको जनप्रतिनिधिको कारणले पनि र जुन त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन अध्यक्षले पनि पैसै छैन भन्ने तर त्यो पैसा चाहिँ फ्रिज भएर जाने र अरूलाई पनि जाने मान्छेहरूलाई यो पैसा यहाँबाट खर्च गर्नुहोस् न मिल्छ भन्दाखेरि पनि उहाँहरू त्यो गर्न नचाहने त्यो अवस्था देखिएर पनि यो बालबालिकालाई चाहिँ लगानी कम भएको छ तर नारामा चाहिँ छ पैसा चाहिँ छ छुट्याएछ प्रत्येक वर्ष फ्रिज भएर गइरहेको छ कि यो अघि उहाँले पनि भनिसक्नुभयो कि अहिले नै हामीले त्यहाँ हिंसा भएको भेटेको छैन र रिखनको पनि भेटेको छैन तर एकदम हाई छ भन्नु हाम्रो विगतको अध्ययनहरूले पनि विपद पछि हुन्छ भन्ने कुरा सुनि देखाएको छ होइन त्यस कारण त्यहाँ एकदमै रिक्स हाई भएको हुनाले अब हामी कार्यक्रम अन्त्यतिर आइपुग्दाखेरि त्यहाँ यो हिंसा ट्राफिकिङ हुन नदिनको लागि अब गर्नु के पर्यो हामीले यहाँबाट भनिराख्दाखेरि अब गर्नु के गर्यो भने जुन त्यहाँको स्थानीय लोकल लेभलले नि गर्नुपर्ने हुन्छ हामी त घरिघरि त्यहाँ पुगिरहनु सक्दैन हामीले ओरिएन्टेसन दिनु होला यो छ भने हामीले देखाइदिने होला यो सम्भावना छ है अब चाहिँ भन्ने कुरा हाम्रो तर्फबाट हुनसक्छ तर त्यो पैसा त्यो लगानी त्यो सदुपयोग गर्ने भनेको उहाँहरूले यो पैसा चाहिँ हामीले यहाँनिर खर्च गर्नुपर्छ यहाँ लगानी गर्नुपर्छ यस्ता खालका जनचेतनामूलक कार्यक्रमहरू दिनुपर्छ अब भनेका हाम्रा किशोरी बालबालिका मैले भनौँ न अब कतिको त मृत्यु भएर त्यहाँ छ नि त त्यो मृत्यु नहुनुको परिवार विक्षिप्त छ त्यो विक्षिप्त भएको एकजना परिवार त कसैको न कसैको टार्गेट भएर बसिहाल्छ कि त्यहाँनिर होइन एउटा कुरा oh, के बुझ्नु पर्यो भने अघि हामीले भनिसक्यो ब्याड काउन्सिलर जसरी जान्छ त्यसै गरी दलालहरू अथवा गर्ने ती पनि त्यहाँ सक्रिय हुन थालिसकेका छन् सक्रिय छन् र त्यसमा चाहिँ हामी नयाँ व्यक्ति को प्रवेश गरिरहेछ त त्यहाँभित्र पनि त्यो चाहिँ सरले अघि नै भन् जस्तो मोनिटरिङ के को छिर्दैछ त आइडेन्टिटी कार्डहरू हामीले हेर्ने होइन को व्यक्तिहरू छिर्दैछ नयाँ व्यक्ति अर्को कोही छिर्दैछ कि वैदेश विदेशी मुलुकको व्यक्ति पो छिरिरहेको छ कि अलि नयाँ खालका व्यक्तिहरू त्यो खालको चाहिँ हामीले याद गरेर मोनिटरिङ गरेर र काउन्सिलरहरू जन् त्यो जुन पैसा एकमुष्ट रूपमा छुट्याएको पैसा ती पैसा चाहिँ त्यहाँ लगानी गर्नुपर्ने चाहिँ देखिन्छ र मात्रै जोखिम निम्नीकरण हुन्छ नत्र भने दुईवटा जिल्लामा भएको त्योले भोलि कतिको आँकडामा जोखिमता देखाउने हो कति बेचबिखाउनु हुने हो भन्न सकिँदैन अहिले जे जति सुरक्षित भए पनि त्यहाँ आहा त पर्या छ पर्या छ प्रधानमन्त्री राहतको छ कति आएर कति करोड मात्र आयो भन्ने सुने होइन धेरै पनि आएको छैन त्यो आएको पैसाले इमिडिएट अहिले धेरै क्षति भएको ठाउँमा चाहिँ सुरु गरे हुन्थ्यो नि त काम होइन त्यसैले पनि खालि लगानी मात्र लिएर औ भन्ने डोनरलाई पनि खालि पैसा मात्र लिएर आउ राहत कोषमा हाल पैसा मात्र भनेर सरकारले त्यो भन्नुभन्दा सरकारले इमिडिएट प्लान अहिले सर्ट टर्म प्लान के छ कि सरकार त्यसरी जानु पर्यो सर्ट टर्म प्लान यो गर्ने यो गर्नु पर्यो लङ टर्म प्लान यो हो रिकभरीलाई रिकभरीमा जानु पर्यो अब त्यसको लागि प्लान ढिलो भइसक्यो सर्ट टर्म प्लानलाई सबै गऱ्यो भनेदेखि चाहिँ त्यो अघिदेखि हुँदैन त्यति होइन हामीले खोजेको कसैको पनि ह्युमन राइट्स भायोलेसन नहोस् कोही पनि बेचिन नपरोस् कसै पनि त्यहाँ हिंसा भएर रुन नपरोस् कोही पनि एउटा तातो भात खानाबाट वञ्चित हुन नपरोस् त्यति होइन हामीले खोजेको हामीले धेरै ठुलो खोजिरहेको होइन त्यहाँको मान्छेहरूले अब अब हामी अघि यहाँले भनिसक्नु भएको छ हामी कानुनको हिसाबले सक्षमै छौँ होइन फ्रेमवर्क नीतिहरू अब अपडेट गरि नै राखेका छौँ लगातार रूपमा लगानीको कुरा गर्दा कतै कतै हामी चुपिरहेको देखिन्छ र समग्रतामा कुरा गर्दाखेरि चाहिँ हामीले त्यो त्यो, त्यो जहाँनेरि जुनसुकै ठाउँमा पनि विपद पछि हुन सक्ने सम्भावित यस्ता हिंसा बेसबिखन असुरक्षित अथवा गैरकानी ओसार पोसार यस्तालाई रोक्नको लागि एउटा पूर्व तयारीको त कुरा भइहाल्यो तर हामी आज पूर्व तयारी भन्दा पनि विशेष कहाँ फोकस भयो विपद पछि भइसकेको छ भइसक्ने बित्तिकै तुरन्त इमिडिएट गर्न सक्ने कामहरूमा चाहिँ हामीलाई नीतिगत रूपहरूमा देखेन सिधा शब्दमा भन्नुपर्दा हामीलाई अलिकति क्रिएटिभिटी र इच्छा शक्ति चाहियो त्यति भयो भने हामीले यो हिंसा र बेचिखललाई कम गर्न रोक्न सक्छौँ त्यो त्यो त्योसम्म त्यो, त्यो, त्यो भन्न सकिन्छ सकिन्छ र थप यसमा चाहिँ जहाँ जहाँ यो अहिले विपद आइलागेको छ हुन त त्यहाँको स्थानीय सरकार पनि सेन्सिटिभ नै होला होइन पनि मैले जोड दिन चाहेको चाहिँ के हो भन्दाखेरि अब यो विपद व्यवस्थापनलाई ध्यानमा राखेर रा। अब तुरुन्तै रिकभरी कसरी हुन्छ रियाब कसरी गर्न सकिन्छ रेजिलियन्स कसरी गर्न सकिन्छ भनेर तुरुन्तै एउटा एक्सन प्लान चाहिँ स्थानीय तहले चाहिँ पहल गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ चा। कु, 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 कुरा के हो भने त्यहाँ मसँग रोजगार छैन छोराछोरी कसरी पाल्ने भन्ने एउटा बाबामाले चिन्ता लिनु नपरोस् नै धुलो मैलामा खेल्न मानसिक रूपमा अथवा अर्को बाटोमा आएर भोलि नपर्ने स्थिति नबनोस् तिनीहरूको मोबाइल त्यहाँ पुरियो होला अर्को मोबाइल किनिदिन्छु भन्ने व्यक्तिले लगेर फेरिखर नगरोस् यस्ता किसिमका साना मसिना कुराहरूमा माइन्युटली स्थानीय सरकारले अझ प्रदेश सरकारले होइन ध्यान दियो भनेदेखि धेरै समस्या समाधान स्थानीय तहले त्यो पहल गर्नुपऱ्यो र सङ्घीय सरकार र प्रदेश सरकारले पनि स्थानीय तहलाई चाहिँ टेक्निकल्ली सपोर्ट गर्नुपऱ्यो यो कुराहरूलाई फन्डले पनि सपोर्ट गर्नुपऱ्यो अनि ह्युमन क्यापेसिटीले पनि सपोर्ट गर्नुपऱ्यो स्थानीयसँग त सबै छैन अनि उहाँ म्यामले भन्नुभयो जस्तै चाहिँ पहिलो आवश्यकता के हो होइन सेफ स्पेसहरू क्रिएट गर्दै जानुपऱ्यो हेल्थको चाहिँ लाई ध्यान दिनु पऱ्यो साइको सोसियल पार्टलाई ध्यान दिनु पऱ्यो होइन घाँसपास कपास सबैलाई ध्यान दिनु पऱ्यो उद्धार राहत सँगसँगै परामर्शको कुरा गरिरहेका छौँ स्वास्थ्य उपचारको कुरा गरिरहेका छौँ बाल बालिकाहरूको सिकाइको र विद्यालय खोल्ने कुराहरू हामी गरिरहेका छौँ यो कामहरू हुन सक्यो भनेदेखि महिला बालबालिकामाथि हिंसा भेषबिखन असुरक्षित र गैरकानी ओसार पोसार हुँदैन एकदमै कम हुन्छ र भोलि सरकारले नयाँ समस्या सामना गर्नु पर्दैन भन्ने कुरा हामी गरिरहेका छौँ त्यसकारण यसमा ध्यान दिन एकदमै जरुरी छ यसको लागि हामीले लगानीका कुरा पनि गरेका छौँ लगानी बढाउनु पर्यो सोसियल इन्जिनियरिङहरू पठाउनु पर्यो परामर्शदाताहरू पठाउनु पर्यो भन्ने कुरा पनि गरेका छौँ समग्रतामा यो विषयलाई लिने हो भने मानव एसिकन ओसार प्रसारको जुन ठुलो समस्या छ त्यो समस्यालाई कम गर्नको लागि मद्दत पुग्छ र विशेष गरेर विपद पछिको यस किसिमको हिंसा र ओसार प्रसार मानव एसिकनलाई कम गर्न सकिन्छ भन्ने कुरा हामीले गरेका छौँ आजको सम्भाष यति नै हामी सबैलाई बिदा दिनुहोस् नमस्ते